नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी ह्याभ समथिङ डनको एक्सरसाइजमा छौँ। हामीले ह्याभ समथिङ डनको ग्रामेटिकल रुलको भिडियो बनाएका छौँ। त्यसको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। ल यो सुरु गरौँ। यहाँ फर्स्टमा के भनेको छ त, टिक द करेक्ट सेन्टेन्स ए अर बी फर इच पिक्चर। अब फर्स्टमा ह्याभ समथिङ डन भनेको के हो बुझ्नु पर्यो। अब ह्याभ समथिङ डन भनेको के हो भन्दाखेरि यु एरेन्ज्ड फर समबडी टु डु इट फर यु। तपाईँले कसैलाई चाहिँ एरेन्ज गर्नुभयो कुनै काम अराउनको लागि, तपाईँको बेनिफिटको लागि, काम गराउनको लागि, अरूले गरिदियो तपाईँको लागि। सिम्पली ह्याभ समथिङ डनले है। ल वानमा छ, वानमा के छ त भन्दाखेरि सुरुमा सारा इज कटिङ हर हेयर। अब सारा इज कटिङ हर हेयर भन्यो भने साराले आफै काटिरहेको छ भन्ने हुन्छ। तर सारा इज ह्याभिङ हर हेयर कट भन्यो भने कोही थर्ड पर्सनले उसको हेयर काटिरहेको छ भन्ने कुरा हुन्छ। सो सारा इज ह्याभिङ हर हेयर कट मिल्छ। टुमा अब यहाँनिर आफै काटिरहेको छ नि, आफै काटिरहेको छ नि होइन ड्यानले। सो ड्यान इज कटिङ हिज हेयर छ तल, तर तल ड्यान इज ह्याभिङ हिज हेयर कट भनेको छ। अब ड्यान इज ह्याभिङ हिज हेयर कट भन्यो भने त अरू कसैले उसको कपाल काटिदिइरहेको भए चाहिँ हो त नि तलको बीको मिल्छ भन्ने, तर उसले आफै काट्दैछ भनेदेखि ए मिल्छ। ठिक छ। अब केटले वाल गेट पेन्ट गर्दैछ आफैले। केट इज पेन्टिङ द गेट भनेको के मिनिङ आउँछ त भन्दाखेरि केटले आफैले, सी इज डुइङ इट बाई हरसेल्फ। तर तल के छ, केट इज ह्याभिङ द गेट पेन्टेड छ होइन। अब यहाँनिर के हुन्छ त, केट इज ह्याभिङ द गेट पेन्टेड भनेको चाहिँ अब कसैले उसको लागि गेट पेन्ट गरिदिइरहेको छ, कुनै थर्ड पर्सनले भनेदेखि पिक्चरमा उसले आफै गरिरहेको छ भनेदेखि केट इज पेन्टिङ द गेट। फोरमा सु यता छ, फोटो अरू मान्छेले लिइरहेको छ। सु इज टेकिङ अ पिक्चर होइन, उसले आफैले खिचिरहेको भए यो ठिक थियो। इफ सी इज डुइङ बाई हरसेल्फ यो ए ठिक हुन्थ्यो। तर सु इज ह्याभिङ हर पिक्चर टेकन, कुनै थर्ड पर्सनले उसको फोटो खिचिदिइरहेको छ। सी हेज एरेन्ज समबडी एल्स टु डु समथिङ फर हर, त्यही भएर बी मिल्छ। कता गयो, हामी यहाँनिर थियौँ है त। यहाँ थिचिएर कता कता पुग्यो, त्यसको लागि माफ गरिदिनु होला। ल अब सेकेन्डमा हेरौँ। पुट द वर्ड्स इन करेक्ट अर्डर। यहाँ माथि चाहिँ जिगज्यागमा दिएको छ, तल हामीले करेक्ट अर्डरमा राख्नु पर्यो। ल सुरु गरौँ। वानमा के भनेको छ त, पेन्टेड ह्याड अ फ्यु विक्स द हाउस। अब तल के लेख्यौँ त, वी ह्याड द हाउस पेन्टेड अ फ्यु विक्स अगो। टुमा सर्भिस्ड अ कार वान्स हर ह्याड छ होइन। अब उसले चाहिँ एक वर्षमा एकचोटि कार सर्भिस गराउँदै रहेछ साराले। सारा ह्याज हर कार सर्भिस्ड वान्स अ इयर। ठिक छ, ओके। अब 3मा हेरौँ। ह्याड यर रिसेन्टली टेस्टेड आइज यु होइन, क्वेसन मार्क दिएको छ। अब ह्याभदेखि सुरु गर्ने भनेको छ। ह्याभ यु ह्याड यर आइज टेस्टेड रिसेन्टली भनेर सोधिएको छ। ह्याभ यु ह्याड यर आइज टेस्टेड रिसेन्टली भनेर क्वेसन मार्क दिएको छ। 4 लाइक कट माई ह्याभिङ डन्ट हियर है, कस्तो मिलेको छ। ल आईदेखि सुरु भएको छ। आई डोन्ट लाइक ह्याभिङ माई हेयर कट। आई डोन्ट लाइक ह्याभिङ माई हेयर कट। 5 15 pounds have cleaned my suit cost to। अब यसको मिनिङ हामीले सर बुझ्दाखेरि सुट क्लिन गर्नको लागि 15 पाउन्ड लागेछ भन्ने कुरा बुझ्यो। इट कस्ट 15 pounds to have my suit cleaned। ठिक छ, it cost 15 pounds to have my suit cleaned। 6
As soon as possible need translated to get this document. You need to get this document translated as soon as possible. As soon as possible. You need to get this document translated as soon as possible. ठीक छ? अब नेक्स्टमा छौँ. Write sentences in the way shown. अब यहाँ देखाइएको छ एक्जाम्पलमा, त्यसै गरी हामीले लेख्नु पर्यो. 1 मा Lisa didn't repair the roof herself. अब उसले आफै बनाएको हैन भनेदेखि हाम्रो स्ट्रक्चर के छ त? Have something done. Have something done को स्ट्रक्चर लगाउनु पर्यो. She had it repaired. उसले अरूको मद्दतबाट रूफ रिपेयर गरेको हो भन्ने बुझिन्छ है. She had it repaired. 2 I didn't cut my hair myself भनेको I had it cut. I had it cut. 3 We didn't clean the carpet ourselves. The carpets ourselves भनेको हामीले अरूको मद्दतबाट क्लिन गर्यौं. We had them cleaned. हामीले यो काम आफै गरेको हैन. 4 Ben didn't build the wall himself. He had it built. He had it built. 5 I didn't deliver the flowers myself. I had them delivered. I had them delivered. ठीक छ? 6 Sarah didn't repair her shoes herself भनेपछि she had them repaired. ठीक छ? सजिलो छ? ल यसरी हामीले गर्यौं. अब नेक्स्ट हेरौं के छ त भन्दाखेरि which goes with which भनेको छ match the following नै भनेको हैन, त्यो भनेको. ल सुरु गरौं. 1 मा ठ्याक्क गरिदिएको छ. My hair is getting long. I should get it cut. I should get it cut भनेर डी नम्बरमा काटेको छ. अब 2 मा हेरौं. I really like this picture. अब यसको के होला त भनेर भन्दाखेरि I am going to get it framed. I am going to get it framed. त्यसपछि 3 The washing machine is broken. अब broken भएपछि फिक्स गर्नु पर्यो. I need to get it fixed. I need to get it fixed. 4 I want to wear earrings. भनेपछि अब कान त छेड्नु पर्यो नि इयरिङ्स लगाउनको लागि. I am going to get my ears pierced. ठीक छ? Can you recommend a dentist? I need to get my teeth checked. I have lost my key. I will have to get a new one. I will have to get a new one. ठीक छ? ल यसरी हामीले गर्यौं. अब अर्को छ use the words in the bracket to complete the sentence. 1 नम्बरमा Did I tell you about Paul and Karen? They had their bags stolen. They had their bags stolen. 2 मा Security at the airport was strict. We had our bags searched. We had our bags searched. ठीक छ? अब 3 I have had some good news. I have had my salary increase. I have had my salary increased. I have had my salary increased. 4 Joe can't get a visa. He has had his application refused. He has had his application refused. ठीक छ? यसरी हामीले गर्यौं र यसको ग्रामेटिकल रुलको भिडियो हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौं लिंकमा. तपाईले त्यो खोलेर हेर्न सक्नुहुनेछ.
ल यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य